न्युटन एब्सोल्युट मेथड पढ्छौँ है त। सो न्युटन एब्सोल्युट मेथडमा त्यस्तो डेरिभेसन टाइपको केही पनि छैन है, मैले चाहिँ राखिनँ भनौँ न। सो हाम्रो फर्मुला चाहिँ के हुन्छ त न्युटन एब्सोल्युट मेथडमा, यो पनि एउटा चाहिँ नन ब्राकेटिङ मेथड हो। यो नन ब्राकेटिङ मेथडमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा डेरिभेटिभ निकाल्छौँ। वास्तवमा न्युटन एब्सोल्युट मेथडको फर्मुला चाहिँ टेलर्स मेथडबाट आएको। तपाईँले चाहिँ बुक फलो गर्नुभयो भने टेलर्स मेथडबाट चाहिँ हामीले निकाल्छौँ। र तपाईँलाई कुनै पनि नम्बर अफ इटिरेसनबाट रुट क्यालकुलेसन गर्नु पर्यो भने यु हेभ अ फर्मुला, जुन फर्मुला तपाईँलाई यहाँ देखाइएको छ हैन। सो दिस इज द फर्मुला अफ द न्युटन एब्सोल्युट मेथड। अब तपाईँले यहाँ n को भ्यालु 0 राख्नुभयो भने x = 1 आउँछ हैन। त्यसपछि यो भनेको चाहिँ 0 भयो, माइनस f भनेको चाहिँ यो भनेको x0 हो। अनि यसको डेरिभेटिभ पनि निकाल्नु पर्छ। सो डेरिभेटिभ पनि निकाल्नु पर्छ f डैश x। अब एउटा यसको लिमिटेसनहरु चाहिँ धेरै हुन्छ के। सो न्युटन एब्सोल्युट मेथड भन्दा सेकेन्ड मेथड बढी प्रिफर गर्छौं के गर्नु। किन गर्छौं भन्दाखेरिमा नि, सो यो चाहिँ यदि कम्प्लेक्स फंक्सनहरुको डेरिभेटिभ निकाल्न पर्यो भने तपाईहरुलाई गाह्रो हुन्छ। cos इन्भर्स x, tan इन्भर्स x यस्तो यस्तो भयो भने त्यसको डेरिभेटिभ निकाल्न गाह्रो हुन्छ, पहिलो चीज। दोस्रो चीज, यदि f डैश x को भ्यालु 0 भयो भने के हुन्छ भन त ल। f डैश x को भ्यालु 0 भयो भने त यो रिजल्ट के आउँछ ओभरअलमा, इन्फिनिटी आउँछ कि आउँदैन। किनभने केही भ्यालुको मुनि 0 ले भाग गर्छ भने रिजल्ट त तपाईको के आउँछ, इन्फिनिटीमा आउँछ। सो हाम्रो सोलुसन त इन्फिनिटी त हुँदैन भनेपछि यो लिमिटेसन्सहरु चाहिँ छ, जसले गर्दाखेरि हामी न्युटन एब्सोल्युट भन्दा बढी चाहिँ के प्रिफर गर्छौं त भन्दाखेरिमा सेकेन्ड मेथडलाई हामी बढी प्रिफर गर्छौं। अब तपाईलाई सबभन्दा पहिला यहाँ क्वेशन दियो, ल क्वेशनबाट स्टार्ट गरौँ। अब यो फर्मुला लेख्न पर्छ भने लेख्नुस् है त। सबभन्दा पहिला फर्मुला लेख्नु। एक मिनट है। यो लेख्नु भयो फर्मुला। ल अब म नेक्स्टमा गएँ है त। अब तपाईलाई के सोधेको छ त भन्दाखेरिमा, फाइन्ड द रुट अफ इक्वेसन 3x = cos x + 1 करेक्ट अप टु 3 डेसिमल प्लेसेस युजिङ NR मेथड भनेर। न्युटन एब्सोल्युट NR मेथड पनि भन्छ क्या। सो फाइन्ड द रुट अफ इक्वेसन 3x = cos x + 1 भन्ने इक्वेसनको तपाईले चाहिँ सोलुसन निकाल्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त भन्दाखेरिमा सबैभन्दा पहिला तपाईले हेर्नुस् है त। गिवन इक्वेसन भनेको 3x - 3x cos x र 1 लाई यता लाँदाखेरि 3x - cos x - 1 = 0 भयो। दैट इज fx = 0। fx भनेको 3x - cos x - 1। अब करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्छ भने क्याल्कुलेटरलाई फिक्स फर्ममा राख्ने, ट्रिगोनोमेट्रिक फंक्सन छ भने रेडियनमा राख्ने। अनि रुट चाहिँ पत्ता लगाउनु पर्यो कि पर्दैन। सुरुमा हामीले रुट त यसको आन्सर के हो भनेर त पत्ता त लगाउनु पर्यो नि त। नलगाए नि हुन्छ आन्सर पत्ता। यो रातोले लेखेको चिज चाहिँ हामीले कपीमा लेख्न पर्दैन के, जाँचमा लेख्न पर्दैन है। फेरि विचार गर्नु, यो फर्स्ट इन क्याल्कुलेटर मस्ट बी रेडियन यस्तो यस्तो लेख्न पर्दैन। अब यहाँ एउटा चिज के सम्झिनुस् भने नि, तपाईले यदि कुनै पनि प्रब्लम यो इटिरेसन मेथडको कुनै पनि प्रब्लमलाई सोलुसन गर्दाखेरिमा यदि पहिल्यै त्यसको रुट हामीले निकाल्न सक्छौं भने एक्जाम पोइन्ट अफ भ्यूबाट हामीले त्यसको इटिरेसनलाई के गर्न सक्छौं त कम गर्न सक्छौं। मानौं तपाईको यसको आन्सर चाहिँ 1 point समथिङ थियो रे रुट। अब तपाईले 100 लिएर गर्नुभयो भने त इनिशियल भ्यालु 100 लिएर गर्नुभयो भने त तपाईको रुट त कहाँ हो, तपाईको कन्भर्ज हुने टाइम लाग्छ, इटिरेसन धेरै हुन्छ के। सो सबैभन्दा पहिला हामी रुट पत्ता लगाउने अनि त्यसको नजिकको भ्यालु लिने के। र न्युटन एब्सोल्युट मेथडमा हामी के गर्छौं, जम्मा एउटा मात्रै इनिशियल भ्यालु लिन्छौं। यो भन्दा अगाडिकोमा हामी दुई दुईवटा लिएर गर्थ्यौं भने
न्युटन ऱ्याप्सनमा हामी के गर्छौँ त एक एकवटा भ्यालु लिएर हामी के गर्छौँ त स्टार्ट गर्छौँ। सो अब यसको रुट पत्ता लगाउन आइहाल्छ। तपाईँलाई पहिला इक्वेसन यति टाइप गर्ने, यति मात्रै टाइप गर्ने, अनि क्याल्क गर्ने, एक्सको भ्यालु 0 राख्ने, पोजिटिभ देला, 1 राख्ने, नेगेटिभ देला, अनि सिफ्ट अनि पछि फेरि इक्वेसन यसलाई सबै राखेर इक्वल्स टु 0 गरेर सिफ्ट सल्भ गर्नुभयो भने तपाईँको भ्यालु 0 र 1 को बिचमा पर्छ र त्यो कति आउँछ त भन्दा 0.607 आउँछ अरे। हो कि एकचोटि कन्फर्म गर्नु त 0.607 अनि कति आउँछ 4वटा पोइन्टमा भन्नुहोस् त मलाई, ल गरेर भन्नुहोस् त ल तपाईँहरूले त्यहाँ कति आउँछ। हजुर 607 आउँछ सर। 0.6071 आउँदो रहेछ। ल अब यति गरिसकेपछि हामीले एक्ज्याक्ट रुट त 0.607 निकाल्यौँ है। अनि त्यो 0.1 राखेर पोजिटिभ र नेगेटिभ भ्यालु चेक गर्दाखेरि के क्यालकुलेटरमा त्यही आयो त। के आयो? 0 र 1 राख्दाखेरि के 0.601 नै आउँछ। त्यही आउनै पर्यो त। मैले पोजिटिभ र नेगेटिभ चेक गर्दाखेरि के सर पोजिटिभ र नेगेटिभ चेक गर्नु भनेको क्यालकुलेटरमा तिमीले क्याल्क गरेर x इक्वल्स टु 0 x इक्वल्स टु 1 चेक गर्दै जाने। कतिखेरसम्म जाने भन्दा जबसम्म तपाईँको क्यालकुलेटरमा एउटाले पोजिटिभ अर्कोले नेगेटिभ दिँदैन गर्दै जाने। त्यो भयो भने के हुन्छ भने तपाईँको यो 3x माइनस cos x माइनस 1 को रुट धेरै नै हुनसक्छ के। जति नम्बर अफ मोर देन 1 चाहिँ रुट हुनसक्छ भने तपाईँले जब 0 र 1 मा क्यालकुलेटरले पनि के फाइन्ड आउट गर्छ भने तपाईँको रुट चाहिँ 0 र 1 को बिचमा पर्छ भन्ने कुरा फाइन्ड आउट गर्छ भने नि तपाईँको क्यालकुलेटर रुट पनि त्यहीँभित्रको निकाल्छ क्या। त्यही भएर तपाईँको चाहिँ 0 र 1 मा चेक गर्दाखेरि यदि एउटाले पोजिटिभ एउटा नेगेटिभ दियो भने अनि बल्ल इक्वल्स टु 0 गरेर सिफ्ट सल्भ गर्ने भने हो कि। अब कतिपय अवस्थामा डाइरेक्ट तपाईँले 3x माइनस cos x माइनस 1 इक्वल्स टु 0 गर्दा डाइरेक्ट यही पनि दिन्छ। यो दियो पनि हामीलाई समस्या भएन कि। बुझ्नुभयो कुरा? त्यो डाइरेक्ट दिन्छ पोजिटिभ र नेगेटिभ देखाएन भन्न खोजेको कि सर मैले। त्यो डाइरेक्ट तपाईँले यसरी 3x माइनस cos x माइनस 1 इक्वल्स टु 0 गरेर सिफ्ट सल्भ गर्नुभयो भने पनि डाइरेक्ट देखाउँछ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ रुटहरू धेरै हुनसक्छ। तपाईँलाई पोजिटिभ रुट सोधेको हुनसक्छ कहिलेकाहीँ है। तर यदि यो यसको नेगेटिभ रुट पनि छ भने तपाईँले सिफ्ट सल्भ गर्दा जतिखेर पनि नेगेटिभ रुट मात्रै देखाइरह्यो भने त तपाईँको एन्सर कति एक्ज्याक्ट त थाहा पाउनुहुन्न नि। त्यस्तो अवस्थामा के गर्ने भन्दा त्यस्तो अवस्थामा तपाईँले यो इक्वेसन राखेर नि x इक्वल्स टु 0 1 राख्दै चेक गर्दै जाने क्या। अनि जहाँनिर तपाईँको पोजिटिभ र नेगेटिभ आउँछ त्यसपछि तपाईँले अनि इक्वल्स टु 0 राखेर सिफ्ट सल्भ गर्नुभयो भने जहाँनिर तपाईँको पोजिटिभ र नेगेटिभ आएको छ त्यो भ्यालु दिन्छ भन्न खोजेको हो कि। यदि क्यालकुलेटरमा पनि तपाईँलाई चाहिएको चाहिँ भ्यालुमा रुट बाउन्ड गराउनु पर्यो भने तपाईँले क्याल्क गर्दै चेक गर्नुपर्छ भन्न खोजेँ मैले। ल अब हामीले इनिसियल गेस यदि 0.607 तपाईँको रुट हो भने आइदर तपाईँले 0 मानेर सुरु गर्नु पर्यो, आइदर तपाईँले 1 मानेर सुरु गर्नु पर्यो होइन। यसमा एउटा मात्रै इनिसियल गेस लिइन्छ र तपाईँको फर्मुला भनेको xn प्लस 1 इक्वल्स टु xn माइनस fxn यो हो। अब हामीलाई थाहा छ न्युटन ऱ्याप्सन मेथडले यो फर्मुला दिन्छ भने सबभन्दा पहिला fx नट चाहियो हामीलाई। किनभने अब यो फर्मुलालाई जेनरलाइज गर्ने हो भने यो n को भ्यालु 0 राख्ने हो भने n को भ्यालु 0 राख्ने भने यो x1 हुन्छ, यो x0 हुन्छ, यो fx0 हुन्छ, यो f'(x0) हुन्छ। भनेपछि हामीलाई के चाहियो त भन्दाखेरिमा अब एउटा चिज यहाँ के थप्नु पर्यो त भन्दा यदि हामीले ल
ल अब हामीले भन्न खोजेको के हुन्छ, जस्तै अब यसमा मैले यदि n को भ्यालु 0 राखेँ भने के हुन्छ त भन्दाखेरिमा x1 इक्वल्स टु कति आउँछ त x0 माइनस fx0 बाई f ड्यास x0 आयो। अब मलाई fx नट चाहियो। सो fx नट भनेको त यही इक्वेसनमा x को ठाउँमा x नट मात्र राख्ने हो। 3x माइनस cos x0 माइनस कति भयो त 1 भयो। त्यसपछि मलाई f ड्यास x नट चाहियो। यसको मैले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। सो 3x नट को डेरिभेटिभ भनेको 3 भयो। cos x को डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त ल। माइनस साइन एक्स ओहो माइनस साइन, अनि 1 को डेरिभेटिभ 0 0। त्यही भएर 3x को डेरिभेटिभ 3 भयो। cos x को डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, माइनस माइनस प्लस भयो, 3 प्लस साइन एक्स भयो। सो अब यति लेख्नुपर्छ भने लेख्नुहोस्। तपाईँलाई मैले 1 मिनटको समय छुट्याइदिएँ, अनि त्यसपछि फेरि अनि अगाडि बढाउँला। सर हजुर एक क्यालकुलेटरमा के 3x माइनस cos x माइनस 1 राखेर भ्यालु x 0 राख्ने कसरी हो x को भ्यालु? त्यसरी त सिन्ट्याक्स एरर देखाउँछ नि त सल्भ गरेर 0 राख्ने। मैं बुझिनँ। ठिकै छ, 3x माइनस cos x माइनस 1 लेखेँ होइन, माइनस इजिकल टु 0 लेखेँ पहिला क्यालकुलेटरमा, क्याल्क गरेँ होइन। इजिकल टु 0 गर्ने होइन, पहिला यति नै भ्यालु मात्र राखेर क्याल्क गर्ने। हजुर त्यही त, इजिकल टु 0 नगर्ने हो। नगर्ने हो पहिला। सर आयो। हस् सर। हस्। यो मेथडमा चाहिँ सर रुट बााउन्ड चाहिँ हुन पर्दैन होइन, ठ्याक्क त्यो हामीले अहिले गर्न चाहिँ गर्थ्यो, तर त्यसरी बााउन्ड हुन पर्छ कि पर्दैन? पर्दैन है? पर्दैन। सारियो यति। ल अब नेक्स्टमा है त। अब हामीले सबैभन्दा टेबुलर मेथडमा इटिरेसन चाहियो, त्यसपछि x नट चाहियो, त्यसपछि fx नट भनेको 3x नट माइनस cos x नट माइनस 1 गरे, त्यसपछि f ड्यास x नट भनेको इक्वल्स टु 3 प्लस साइन x नट गरे। सो त्यसपछि तपाईँलाई के चाहियो, x1 भनेको x नट माइनस fx नट डिभाइड बाई f ड्यास x नट, यति नै चाहिन्छ हामीलाई है। सो अब यसमा यो x नटलाई मैले a मान्छु इज टु, यो fx नटलाई मैले b मान्छु इक्वल्स टु 3x नटलाई मैले a माने, यो x नट a भयो किनभने x नट a मानेको छ, माइनस cos x नट भनेको a भयो माइनस 1, फेरि इज टु f ड्यास x नटलाई म के मान्छु त भन्दाखेरिमा f ड्यास x नटलाई म c मान्छु इक्वल्स टु 3 को 3 भयो प्लस साइन x नटको a भयो, अनि इज टु x1 लाई मैले d मान्छु, x नटलाई मैले के मान्छु त a मानेको छु, माइनस fx नटलाई मैले b मानेको छु र f ड्यास x नटलाई मैले c मानेको छु। सबैभन्दा पहिला यो फर्मुला तपाईँले के गर्नुहोस् त क्यालकुलेटरमा फिट गर्नुहोस्। ल क्यालकुलेटरमा फिट गरेर रेडी बनाउनुहोस् त, अनि फेरि डिस्कसन गरौँला है त। त्यसको लागि तपाईँलाई फेरि अर्को 2 मिनटको समय छुट्याइएको छ। सर त समय छिट्टो नि सर फेरि
भनौँ न। भरौँ नातिकन भरौँ है। भर्नुभयो? भर्यो सर। भयो सर। ल अब क्याल्क थिचौँ। क्याल्क थिचिसकेपछि तपाईँले के गर्नु पर्छ? इनिसियल भ्यालु कति मान्नु भएको छ त? A equals to 1. 1। अब यो गरेपछि कति आउँछ? बी कति आयो भन्नुहोस् त? 1.4597. 1.4597 आयो। सी कति आयो भन्नुहोस् त? 3.8415. 3.8415। डी कति आयो भन्नुहोस् त? 0.62. ल अब इटिरेसन कसरी अगाडि बढाउने भन्दा यो डी को 0.62 को भ्यालुलाई लगेर यहाँ राख्ने हो। ए को भ्यालु तपाईँले 0.6200 राख्दा अब तपाईँ पक्नुहोस् है, म एकजनालाई सोध्छु। ल आकृति यादव, आकृति यादव हजुर कति आउँछ भन्नुहोस् त बी को भ्यालु यहाँ? 0.0461. 0.0461। भेरी गुड। त्यसपछि सी को भ्यालु कति आयो? 3.5810. 3.5। ओके, ल पक्नुहोस् है। अब अर्कोलाई सोध्छु म। अजय थापा, हजुर सर। यो डी को भ्यालु कति आयो? रोक्ने हान्दैछु। ओके। यसमा डी को भ्यालु 0.6071। ओके, ल थ्याङ्क यू। अब अर्कोलाई सोध्छु है म। मैले अब फेरि यो डी को भ्यालु चाहिँ यो x1 को भ्यालु लगेर x0 मा राख्नु पर्यो। यति हो इटिरेसन चेन्ज हुने। त्यसपछि
अमृत दराई भाइ अमृत भाइ निदाउनु भयो क्या अमृत भाइ तपाईँ ए अमृत भाइ छैन मान्छे ल कति आउँछ बी को भ्यालु भन्नुहोस् कति आउँछ बी को भ्यालु 0 आयो सर 0 आउँछ -0.0001 मैले चाहिँ 5 वटा डेसिमलमा जब 4 वटा डेसिमलमा 0 भयो नि मैले चाहिँ 5 वटामा लिएको तपाईले 00 राखे नि केही फरक परेन ओके त्यसपछि सी को भ्यालु कति आयो भन्नुहोस् त 3.5705 ल अब मैले जसलाई सोधेको उसैले मात्र भन्नुहोस् है विमला श्रेष्ठ यस सर यो कति आयो भन्नुहोस् त यो डी को भ्यालु कति आयो 0.6071 ओके ल अब कन्सेक्युटिभ दुईटा इटरेसनमा तपाईँको भ्यालु 0.6071 आएकै छ सो द्याट अब मैले कन्क्लुजन के लेख्नु पर्छ द रुट अफ 3x = cos x + 1 = 0.6071 0.607 मात्र उल्टो लेखिएछ 0.607 है यो रुट भनेको 0. ल यसरी हामी न्युटन ऱ्याप्सनको मेथड सल्भ गर्छौँ अब जान्नुहुन्छ गर्नलाई सक्नुहुन्छ आउँछ गर्न विनिता ए विनिता नानी हजुर बुझ्यौ बुझे अब बुझ्यो बुझेन थाहा भइहाल्छ नेक्स्टमा ल अब नेक्स्ट क्वेसनमा जाउँ है त अब नेक्स्ट क्वेसनमा जाउँ हामी ल सर सुन्नु न भन्नुहोस् न ए हाम्रो के जस्तै रुट 1 र 2 को बीचमा बाउन्ड गयो भने हामीले 1 लिएर गर्दा पनि हुन्छ 2 लिएर गर्दा पनि हुन्छ है एकदम 1 लिएर गर्दा नि हुन्छ 2 लिएर गर्दा नि हुन्छ त्यो बाहेक अरु जे लिएर गर्दा नि हुन्छ ए ल हुन्छ तपाईले 1 करोड लिए नि भ्यालु त आउनै पर्छ यहाँ आउनु त लामो हुन्छ आउनु त आउनु पर्यो ल अब यो क्वेशनको अहिले सोल्युसन सबैजनाले 0 र 1 को बाउन्ड भएर 1 मा बाउन्ड भएर सर अहिले यो 0 लेको हामीले 1 लेखको 1 लेखाम नि हामीले 0 लेखेनौं ए यो टेबलमा भने अगाडिको सर n = अगाडि त कहाँ गरियो हेर अगाडि त गरियो हैन त यहाँ अगाडि भनेको कहाँ अगाडि भन्नुस् त यही त हो हामीसँग भकै है त त्यो सल्भ गर्दाखेरि सर n = 0 राखेर गरे हैन यहाँनिर हजुर यहाँनिर त पहिला 0 राख्यो पोजिटिभ दियो होला 1 राख्यो नेगेटिभ दियो होला अनि पछि इक्वेसन राखेर शिफ्ट सल्भ गरे हो तर इनिशियल गेस त हामीले 1 माने हम नि त ल अब यो क्वेसन गर्नुस् ल सबैजनाले बुझ्नु भयो भने चाहिँ यो गर्नुस् ल गर्नुस् त कति आउँछ मलाई भन्नुस् है त यसको लागि तपाईलाई 5 मिनेटको समय छुट्याएको छ है
सो यसको रुट कति रहेछ त कति रहेछ रुट भन्नु त कसरी निकाल्नु भयो यसको रुट कति आयो रुट यसको 2.740 2.7406 हैन अब तपाईहरुले के गर्नु पर्यो भने इनिशियल गेस मैले मानम 2 लिए है सुन्नुस् है यदि मैले इनिशियल गेस 2 लिए भने तपाईले डेरिभेटिभ कति निकाल्नु भयो यसको फर्मुला त यही भइगयो हो fx0 भनेको x log x 10x cos 1.2 हो अब यसको डेरिभेटिभ कति निकाल्नु हो भन्नुस् त 1 plus log 10 of a हजुर 1 plus log base 10 of a 1 plus x based ओके अब यहाँ सुन्नुस् log 10x को डेरिभेटिभ कति हो 1 by log 10x 10 by x 10 by x के भन्नु छ फेरि भन्नु त एकचोटी के को भन्नु अरे log base 10x को डेरिभेटिभ कति हो x log x होला नि सर हैन मैले तपाईलाई log x log base 1 upon x सर 1 upon x यही मिस्टेक भयो तपाईहरुको है सुन्नुस् यहाँ सबभन्दा पहिला हामीले के गर्नु पर्यो त भन्दा यसको डेरिभेटिभ गर्नु पर्यो हेर्नुस् है x राम्रोसँग हेर्नुस् यो बिग्रिन्छ फेरि यो x भयो log 10x लाई यो log 10x लाई डेरिभेटिभ गर्नु पर्यो d log 10x by x भयो अनि प्लस त्यसपछि 10x को 10x भयो अनि फेरि हामीले के गर्नु पर्यो dx by x 1/1.2 को डेरिभेटिभ त कति हुन्छ 0 हुन्छ यहाँसम्म बुझ्नु भयो अब जहिले पनि log बेस्ड e छ भने अनि x छ भने मात्र त्यसको डेरिभेटिभ 1/x हुन्छ log बेस्डमा e छ र x छ भने मात्र त्यसको डेरिभेटिभ 1/x हुन्छ log बेस्ड 10x को डेरिभेटिभ 1/x छैन अब हामीले पहिला सुरुमा के गर्नु पर्यो त भन्दाखेरिमा यो log बेस्ड 10x लाई नि log बेस्ड ex बनाउनु पर्यो त्यसको लागि हामीसँग के छ त भन्दा मैले अहिले त केही गरिन मैले त जस्ट तपाईको यो यही सारेको हो हैन सो अब एउटा फर्मुला चाहिँ log बेस्ड a b लाई यदि तपाईले बेस्ड e मा लानुहुन्छ भने log e अनि त्यसपछि b log e a अर्थात अब यही अनुसार लगे भने यही अनुसार मैले यो log 10x लाई मैले चाहिँ लगे भने हेर्नुस् त के हुन्छ अब log e यो कसको माइक्रोफोन अफ गर्नुस् न उ ख्याङाङ खुङुङ गर्यो के ल अब तपाईले यहाँ के गर्नु पर्यो बुझ्नुस् है त अलिकति देखिएन यसलाई मैले सानै बनाउँछु ल अब यहाँ हेर्नु हो यो log 10a b इक्वल्स टु हामीले फर्मुला चाहिँ के लेख्न पाउँछौँ भन्दा log eb by log ea लेख्न पाउँछ अब यही अनुसार गर्ने हो भने जस्ट के गरे हो त भन्दा तपाईले दुईटै तल र माथि नयाँ कुन प्यारामिटर थप्ने हो कुन बेस्ट थप्ने हो त्यो थप्ने अनि b लाई b गर्ने अनि त्यसपछि यो तलको यो a लाई a गर्ने है अब यो अनुसार बनाउनु पर्यो नि हेर्नुस् x अब मैले log 10x लाई log e अनि b भनेको ठाउँमा हाम्रो के छ b भनेको ठाउँमा हाम्रो यो x छ सो दैट x भयो सो d log ex by dx भयो अनि इन्टु 1 by log e को log e त्यसपछि हाम्रो a हुन पर्छ a भनेको के छ त 10 छ अब बल्ल तपाईले चाहिँ यसको डेरिभेटिभ भनेको 1/x लेख्न पाउनुहुन्छ 1/x लेख्दाखेरि x काटियो बाँकी रह्यो तपाईको log e10 यो त कन्स्ट्यान्ट भ्यालु हो सो यो कन्स्ट्यान्ट भ्यालु तपाईको चाहिँ 2 point समथिङ आउँछ 1 ले भाग गर्दा कति आयो त 0.43429 आयो प्लस log 10x dx त काटियो सो तपाईले यहाँ 1 plus log 10x लेख्नु भएको थियो होला त्यो हुँदैन तपाईको कन्स्ट्यान्ट कति हुन्छ त 0.43429 प्लस log बेस 10x हुन्छ यो कुरो याद गरौँ है किनभने जहिले पनि log बेस ex को डेरिभेटिभ के हुन्छ त भन्दा तपाईको 1/x हुने हो ल सोधौं क्वेशन केही छ भने नत्र
यो लेखेर अगाडि बढाउँ। यसलाई यो काट्दिन्छ, यो 1 भइहाल्यो। त्यसपछि यो पनि एक स्टेप फर्दर। ल के भ्याउनु भयो? यो पेपर भ्याउनु भयो भने म नेक्स्टमा जान्छु। यो भ्याउनु भयो? सर हजुर यहाँ के अरे एफएक्स नोट छ नि त्यो अँ के अरे उसले त्यो डेरिभेट निकाल्नु भएको छ नि अँ सुरुको एक्स चाहिँ कहाँ कता गयो त त्यो सुरुको यो एक्स हजुर यो एक्स यहीँ छ नि। अनि तल तल त लेख्नु भएको छैन त अनि यो लग एक्सको डेरिभेटिभ 1/x हो कि होइन? हजुर अनि 1/x भएपछि त्यो 1/x ए र x काटिन्छ नि त, बुझ्यौ? भयो ल बुझ्नुहुन्छ, यति बुझ्नुहुन्छ, गरेको कुरा त बुझ्नुपर्छ है। तपाईँ म्याथमेटिक्समा कडा हुनुहुन्छ भन्ने सुनेको छु। ल अब अगाडि बढाउँ है त। सो यति गरिसकेपछि अब म नेक्स्ट अगाडि बढेँ। लग 10 त 1 आउँछ त फेरि यहाँ चाहिँ क्याल्कुलेटर के भयो? कहाँ? मेरो क्याल्कुलेटरमा 1/log 1/log 10 भनेको 1 आयो। बेस्ट ई हाल न, बेस्ट ई। तपाईँको त्यो क्याल्कुलेटरबाट हाल्दाखेरि लग बेस 10 हुन्छ क्या। नि लग बेस 10 अनि 10 भयो भने त 10 10 यो 1 नै त आउँछ त। लग बेस टी हान्नको लागि तपाईँको त्यो अनभन्दा तलपट्टि लग छ, त्यो लग हाने चाहिँ बेस्ट हान्ने ठाउँ पनि आउँछ त्यहाँनिर। तपाईँले अनि यो एन्सरभन्दा तलपट्टि चाहिँ ई छ, त्यहाँ अल्फा र अनि त्यो इन्टु x 10 को पावर x भन्नेमा ई छ, त्यो हालेर अनि त्यसपछि अनि त्यो भित्र 10 हाल्नुहोस् त, आइहाल्छ नि। कति आउँछ भन्दाखेरिमा 2.3026 आउँछ। अनि त्यसलाई 1 ले भाग गर्नुहोस्। 1 ले भाग गर्दाखेरि कति आयो त? 0.4343 आयो। अब 5 वटा डेसिमलमा लेखिन्छ भने 43429 आउँछ। सो म अगाडि बढेँ है त। सो अब इटिरेसन एक्स नट, यो त पहिलाकै रहेछ। अब एक्स नट चाहियो, एफ एक्स नट भनेको यो भइहाल्यो, एफ ड्यास एक्स नट भनेको यो भइहाल्यो, x1 भनेको यो। फर्मुला तपाईँले सेट गर्नुहोस्। ल सबैजनाले पहिला फर्मुला सेट गर्नुहोस् त। फर्मुला सेट गर्नुहोस्। अनि मैले इनिसियल भ्यालु 2 मानेको छु, यहाँसम्म सबैले गर्नु पर्यो। ल हजुर के भन्दै हुँदै भन्नुहोस् त। आवाजै बुझ्या छैन तपाईँको। कसले को बोल्दै हुनुहुन्छ कोही? लगी 10 लेख्ने कि लगी 10 लेख्न आएन के? यो त्यसपछि एलएन 10 लेख्नु नि त। एलएन लेखिदिन्छ हैन? एलएन लेख्ने हुन्छ, एलएन लेख्नुहोस् ल। तर तपाईँले त्यो लगी लेख्न चाहिँ के बेस्टमा लेख्न चाहिँ सिक्नुपर्छ। किनभने मैले तपाईँलाई एउटा ट्युटोरियलमा बेस 2 भएको क्वेसन पनि दिएको छु के। सो अनभन्दा तल लग छ त, हेर्नु त। लग अनि त्यहाँ आफैले भर्न मिल्ने छ त, त्यहाँ हान्ने ठाउँ आउँछ। अनभन्दा तल को अनको जस्ट तलपट्टि तपाईँको लग भन्ने छ कि छैन?
हो त्यो क्लिक गर्दाखेरि त्यहाँ आफै हो त्यहाँ भर्ने ठाउँ छ हो त बेस पनि आफैले भर्न मिल्छ हो बेसमा 10 भर्ने भन्नुभयो 10 त भरिरहेको बेसमा ई भर्ने ई हो त्यही चाहिँ कताबाट भन्दैन सर अल्फा र अनि त्यसपछि ई लेखेको ई खोज्नुस् न यार त्यहाँनिर हेर्नुस् त तपाईको चाहिँ म के रे क्याल्कुलेटरमा तल तल पाइ छ नि पाइमा तल एन्सर भन्दा एन्सर भयो लेखेको सर भन्दा भयो थ्याङ्क यू सर मलाई धन्यवाद भन्नै पर्दैन हजुरले आफैले खोज्नु भएको हो आफैले धन्यवाद दिनुहोस् है सो अब यति क्याल्कुलेटरमा भर्नुहोस् त पहिला आया एकछिन ल यति भर्नुभयो सबैजनाले भन्नुभयो भएन भन्नुहोस् त ल म सोध्छु अब सबैजनालाई एक एक गरेर सर हजुर लग 10 नै हाल्ने हैन र लग 10 हाल्ने हैन अनि लग 10 लाइन गएको थियो ज्ञान केही सुन्नै पाइएन को हो बोल्नु भएको आकृति लग 10 हाल्ने हैन तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा लग बेस्ड इलाई कन्भर्ट गर्ने हो के त्यो भनेको अब भनेर यहाँ बुझ्नु फेरि अब फेरि भन्नु पर्यो ल हेर्नुस् के गर्नु पर्यो त भन्दा तपाईको यसलाई तपाईले टुक्राउँदाखेरिमा x log x को डेरिभेटिभ प्लस log x x को डेरिभेटिभ सो log x को डेरिभेटिभ 1/x हैन किनभने बेस्ट ई भयो भने मात्रै log x को डेरिभेटिभ कति हुने हो त भन्दा तपाईको 1/x हुने तर अहिले हाम्रो log मा बेस्ट कति छ 10 छ सो दैट यो 10 भइसकेपछि यु नीड टु कन्भर्ट दैट बेस्ट 10 इन्टु द बेस्ट ई सो बेस्ट 10 लाई बेस्ट ई मा कन्भर्ट गर्न यु हैव अ फर्मुला यदि log a b छ भने तपाईले चाहेको अनुसारको तपाईले चाहिँ यदि चाहिँ बेस चेन्ज गर्न मन लाग्यो भने त्यो बेस पहिला लेखिहाल्ने माथि पनि तल पनि त्यो बेस लेख्ने अनि यो बी भनेको चाहिँ यहाँ राख्ने ए भनेकोलाई यता राख्ने है सो यो अनुसार गर्दाखेरिमा ल हेर्नुस् लग ई अब मैले दुईटै यहाँ पनि ई लेखेँ यहाँ पनि ई लेखेँ अब बी भनेको हाम्रो के छ त यहाँनिर यक्स छ सो यो यक्स यहाँ राखेँ ए भनेको के छ हाम्रो अहिले ए भनेको हो यो पोजिसन हो यो पोजिसन भने हाम्रो 10 छ हो यहाँनिर 10 छ सो त्यो 10 मैले यहाँनिर राखेँ अब यति गरेपछि तपाईको यहाँनिर log बेस्ट ई x by dx भनेको यो डेरिभेटिभ 1/x भयो सो यो x र त्यो 1/x को x काटियो अब यो log बेस्ट ई 10 भनेको कन्स्ट्यान्ट हो यसको भ्यालु तपाईको 0.43429 भयो 1 ले भाग गर्दाखेरिमा अनि प्लस log 10x भनेर यसरी राखेको सो अब यति गरेपछि यहाँनिर यति गरेपछि फर्मुला भर्नुभयो सबैले भर्नु भयो नि हैन ल अब मैले यहाँनिर 2 राखेँ भने कति आउँछ भन्नुस् त ल b को भ्यालु कति आयो -0.5979 आउँछ सर हो -0.5979 आयो c को भ्यालु कति आयो 0.7353 अनि b को भ्यालु कति आयो 2.8132 अब फेरि यसलाई लगेर कहाँ सब्स्टिट्युट गर्नु पर्यो यहाँ नि सब्स्टिट्युट गर्नु पर्यो अब b को भ्यालु कति आयो त 0.0637 c को भ्यालु कति आयो 0.8835 भ्यालु कति आयो 2.7411 अब फेरि मैले चाहिँ यो भ्यालुलाई लगेर यहाँ सब्स्टिट्युट गरे b को भ्यालु कति आयो 0.004 c को भ्यालु कति आयो 0.8722 d को भ्यालु कति आयो 2.7406 आयो सर रुट यहाँ राखे किनभने भर्खर दुईटा इटरेसन मिलेको छ तपाईको
तीनटा मिलाउनु पर्यो एक्ज्याक्ट रुटमा फेरि यही आएको थियो त्यो भनेर हुन्न नि त तपाईले त इटिरेसन हेर्ने एक्ज्याक्ट रुटमा आए पनि अब हामीले सबभन्दा पहिला तीनटा इटिरेसन कन्सेक्युटिभमा देखाउनु परेको परेन भन्नुस् त सो अब फेरि तपाईले ए वाट गर्दा कति हाल्नु पर्यो 2.740 हाल्नु पर्यो अब कति आउँछ बी भन्नुस् ल फेरि B0 B0 आयो सी कति आयो 0.8721 डी कति आयो 2.7406 भन्छ अब कन्सेक्युटिभ बल्ल अब यो हेर्ने हो कि हामीलाई रुट थाहा छ भनेर फेरि त्यताबाट गऱ्यो भने त बर्बाद भयो नि हामीले यो हेरेर भन्ने हो सो कन्सेक्युटिभ दुईटा इटिरेसनमा हेर्नु त अब तपाईको कन्सेक्युटिभ दुईटा इटिरेसनमा के आछ त रिजल्ट भन्दाखेरिमा यी सेम आछ सो वी कन्क्लुड दैट द रूट अफ द दिस इक्वेसन इज 2.740 भन्नु पर्यो फाइन ठीक छ ल यसरी चाहिँ हामीले सोलुसन गर्नु पर्यो आजलाई हामीले गर्ने यति हो तपाईसँग के क्वेरी छ भने सोध्नुस् न त मैले क्लासलाई एन्ड गर्छु त्यो माथि लेख्थ्यो त भन्दिनु नि फेरि कुन चाहिँ डेरिभेटिभ यो हजुर यो डेरिभेटिभ गर्ने कि त्यो लग 10 x वाला ल हेर्नु तपाईलाई लग बेस्ड ई को भयो भने तपाईले डेरिभेटिभ गर्न सक्दैन यो क्वेशन जातमा झुक्काउनलाई दिने हो कि त्यो प्राय आइराछ त्यही भएर मैले स्पेशली यो क्वेशन गर्दिएको हो सो तपाईको लग बेस्ड 10x छ भने नि लग बेस्ड 10x ले सबभन्दा पहिला तपाईले लग बेस्ड ex मा लानुपर्छ के त्यो लानको लागि फर्मुला यहाँ छ तपाईले के जस्तै लग बेस्ड a b छ भने के तपाईलाई कुन बेसमा लाने हो केही नसोचिकन सबभन्दा पहिला लग बेस्ड त्यसमा लाने सो मैले यहाँ लग बेस्टी भने यहाँ यतापट्टि के पनि लेखिन अब यता चाहिँ यो यहाँ b जे छ त्यो b हुन्छ अलिकति जुम गर्दिनु न यहाँनिर किले राखेन के त्यसपछि तपाईको यो लग बेस्ड a अनि b भनेकोमा पहिला आफूले केमा लाने हो त्यो लेखिहाल्नुस् अनि यो b लाई यहाँ राख्नुस् a लाई यहाँ राख्नुस् सो यसको पर्सपेक्टिभमा हामीले के गर्ने हो त यसलाई लिएर जानु पर्यो हो यसलाई कन्भर्ट गर्दाखेरिमा अब यसलाई कन्भर्ट गर्दाखेरिमा जुम गर्दा यस्तो हुन्छ है तर हुन्छ है सो अब यसलाई कन्भर्ट गर्दाखेरिमा यहाँ यो हेर्नुस् त हो र यहाँनिर अझै तल हो र यहाँ मैले अब यो लग बेस्ड 10x लाई बेस्ड ex मा लानको लागि पहिला मैले के पनि सोचेको दुईटामा लगी लेख्ने त्यसपछि यो x छ भने यहाँ x राख्ने अनि यो 10 भनेको चाहिँ मैले यहाँ राख्नु पर्यो के सो त्यो गरिसकेपछि अब लग बेस्ड ex को डेरिभेटिभ भनेको 1/x हुन्छ सो यो x र x काटियो बाँकी रह्यो यति लग बेस्ड e10 भनेको कन्स्ट्यान्ट हो त्यो कन्स्ट्यान्टको भ्यालु क्याल्कुलेटर निकालेर 1 बाट भाग गर्नुस् यति आइहाल्यो अनि प्लस तपाईको लग बेस्ड 10x आयो बुझ्नुहुन्छ कुरा जस्ट के सम्झिनुस् भने तपाईले लग बेस्ड 10x को डेरिभेटिभ गर्नु हुँदैन लग बेस्ड e को डेरिभेटिभ गर्नुपर्छ सो यु नीड टु कन्भर्ट दैट बेस्ड 10 लाई बेस्ट e मा लानको लागि चाहिँ हामीले यो फर्मुला लाउनु पर्छ भन्ने कुरा याद भयो भने सकिहाल्नु है सर यो लग बेस m a भने बेला त्यसको डेरिभेटिभ m log a भने जस्तो पढे सुने त्यसरी पढे जस्तो लाग्थ्यो त्यस्तै टर्म हैन भनेर त्यो त अर्कै हो तपाईको एक पावरमा भयो भने चाहिँ त्यसलाई अगाडि लेख्न मिल्छ भन्ने हो त्यो यो पनि फर्मुला थियो तपाईले चाहिँ गुगलमा गएर युट्युबमा गएर खोज्नुस् यो पनि तपाईको बेस चेन्ज गर्ने पनि पढ्नु भएको छ तपाईहरुले नपढ्नु भएको भए थाहा पाइहाल्नु बेस चेन्ज गर्न त पढेको हो त्यो e टु द पावरमा लगेर चेन्ज गर्ने थर्मल साइन्समा पढ्नु भएको जस्तो लाग्छ इन्ट्रोपीहरु पढ्दाखेरिमा यो चेन्ज गर्न पर्थ्यो यदि कुनै त्यस्तो स्पेसिफिक न्युमेरिकल थियो भने चाहिँ x नट को भ्यालु लिँदाखेरि त्यो जुन लिए पनि हुन्छ पोजिटिभ त्यसमा केही टेन्सन नलिनुस् है तपाईले जुन लिए नै हुन्छ